नमस्ते सबैजनालाई। म रितेश कुमार शाह हृदयदेखि नै स्वागत गर्दछु यहाँहरूलाई मेरो र हामी सबैको युट्युब च्यानल एडुसबरमा है। हामी सबैको युट्युब च्यानलमा भन्छु नि, अब मेरो मात्र भन्यो भने चाहिँ रिसाइहाल्छु नि, त्यही भएर चाहिँ अब हामी सबैको भन्नु पर्यो के, बुझ्यौ? सो त्यो कुरा छोडौँ, लेट्स सी हियर है। सो मैले योभन्दा अगाडिको भिडियो चाहिँ पेयर अफ स्ट्रेट लाइनमा गरेको थिएँ, ठिक छ नि। सो पेयर अफ स्ट्रेट लाइनमा जति पनि इम्पोर्टेन्ट डेरिभेसन छ त्यो सबै मैले डिस्कस गरेको छु। लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ है त्यो भिडियोको अगाडिको। एकपल्ट त्यो भिडियो हेरेर बल्ल यसमा आऊ है। सो आज म के गरिरहेको छु भन्दाखेरि आज अहिलेसम्म हामीले पेयर अफ स्ट्रेट लाइनमा के पढ्यो त्यो हेर है। र यो पछि चाहिँ मैले एउटा सर्ट तिमीहरूको वेदान्ता एक्सेल इन अप्सनल म्याथमेटिक्सबाट है हेर है। जुनसुकै बुक पढ्दा चाहिँ खासै केही फरक पर्दैन। स्कुलले चाहिँ जुन बुक रिकमेन्ड गरेको छ नि तिमीहरूलाई त्यो बुक पढ्दा हुन्छ, फाइन है। सबै बुकमा कुरा त्यही नै हो है, एउटा बुक समात्ने र त्यो पढ्ने है। र मैले चाहिँ स्पेसली रेफर गर्ने भनेको चाहिँ वेदान्ता एक्सेल इन अप्सनल म्याथमेटिक्स हो। र त्यहाँ भएको चाहिँ एक्सर्साइज कति भन्दाखेरि 8.2 हो। 8.2 को भेरी सर्ट क्वेसन्स है आज डिस्कस गरिदिन्छु। अल्दो इट इज नट इम्पोर्टेन्ट, इजी नै छ, बट किन म गरिरहेको छु भन्दाखेरि कन्फिडेन्स लेभल बिल्ड अप होस्। सर्ट र लङ क्वेसन्सहरूको लागि चाहिँ कन्फिडेन्स लेभल बिल्ड अप भनेर गरिदिरहेको छु, ठिक छ नि। डाइरेक्टली के भन्छ भन्दाखेरि डाइरेक्टली त्यो लङ क्वेसनमा जम्प गर्नुहुन्न के, जतिसुकै जे आयो नि डाइरेक्ट कम्प्लेक्स क्वेसन गर्ने होइन। जहिले पनि एउटा के याद राख भन्दाखेरि जेनरल क्वेसन टु एडभान्समा जाने है। जहिले पनि तिमीले सबभन्दा पहिले के गर्ने, त्यो च्याप्टरको ओभरअल समरी बुझ्ने, कन्सेप्ट बुझ्ने, त्यसपछि एक्सर्साइज गर्दा जहिले पनि इजी टु एडभान्स जाने कि बुकमा त्यही प्याटर्नमा दिया हुन्छ। सो त्यही प्याटर्नमा मैले आज यो भेरी सर्ट क्वेसनलाई जस्ट भेरी सर्ट मात्र कभर गर्छु है। सो यो हेर, अहिलेसम्म हामीले के पढाएको थियो जेनरल इक्वेसनमा, सरी पेयर अफ स्ट्रेट लाइनमा भन्दा सुरुमा मैले त्यहाँ के पढाएको थिएँ भन्दा जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री है। जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री इन एक्स एन्ड वाइ। सो त्यो के हुन्छ हेर त, ax स्क्वायर प्लस 2hx5। आजको भिडियो सानो गर्छु म, डोन्ट वरी है। ax स्क्वायर प्लस 2hx5 प्लस by स्क्वायर प्लस 2gx प्लस 12 प्लस c इज 0 है। यो भयो जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री इन एक्स एन्ड वाइ। बुझिरहेछौ? यो चाहिँ सेकेन्ड डिग्री भयो र यो चाहिँ लिनियर फर्म भयो के, बुझिरहेछौ नि, यति कुरा बुझ्ने। सो यसमा के याद राख भन्दाखेरि यो जुन छ नि यो इक्वेसन, यसले चाहिँ अलवेज पेयर अफ स्ट्रेट लाइन मात्र रिप्रेजेन्ट गर्दैन के। पेयर अफ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्न नि सक्छ, नगर्न नि सक्छ, यो कुरा ध्यान देऊ है। जहिले पनि पेयर अफ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्न नि सक्छ, नगर्न नि सक्छ, त्यसको कन्डिसन हुन्छ है। त्यो पछि हामी एक्सर्साइजमा हेरौँला, ठिक छ। यसले अरू कुरा नि रिप्रेजेन्ट गर्न सक्छ कि कर्भ नि रिप्रेजेन्ट गर्न सक्छ। यसलाई यदि हामीले दुईवटा लिनियर फर्ममा फ्याक्टराइज गर्न सक्यौँ भने एन्ड देन अन्ली इट रिप्रेजेन्ट्स पेयर अफ स्ट्रेट लाइन के। बुझिरहेको छु? यति कुरा यसमा सम्झिने, बढी धेरै कुरा सम्झिनु नि पर्दैन है। सबभन्दा पहिले योभन्दा अगाडिको भिडियो म के भन्छु भन्दाखेरि त्यो हेरेर आऊ है। त्यो भिडियो हेरिसकेर बल्ल यो हेरेपछि त्यस्तो केही गाह्रो लाग्दैन, लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ। सो त्यसपछि मैले सेकेन्डमा के पढाएको थिएँ, होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री। सो हेर है, यो होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री पनि दुईवटा लाइनलाई कम्बाइन गरेरै आएको हो, ठिक छ नि। यो जुन इक्वेसन हेरिरहेको छु यो पनि दुईवटा लाइन कम्बाइन गरेरै आएको हो, बुझिरहेछौ? तर यो लाइन र यो इक्वेसनमा के फरक छ भन्दा यो इक्वेसन र यो इक्वेसनमा के फरक छ भन्दाखेरि यो जुन दुईवटा लाइनले मिलेर बनिया छ नि त्यो दुईवटा लाइन चाहिँ ओरिजिनबाट पास भएको हुन्छ के, यसरी है। दुईवटा लाइन चाहिँ ओरिजिन ABCD, दुईवटा लाइन चाहिँ ओरिजिनबाट पास भएको हुन्छ। यसलाई चाहिँ होमोजिनियस इक्वेसन भन्छौँ, ठिक छ। यति बुझ। त्यसपछि थर्ड कुरा के बुझ भन्दाखेरि यदि यसले दुईवटा लाइन रिप्रेजेन्ट गर्छ भने त्यो दुईवटा लाइन बिच त सर्टेन एङ्गल एक्जिस्ट गर्छ नि। यो दुईवटा लाइनलाई कम्बाइन गरेर यो बनिया हो भने यो दुईवटा लाइनको बिचमा त अभियसली केही न केही एङ्गल त छ, नहुने कुरा छैन। सो त्यो एङ्गल के छ भनेर मैले पुरै डिराइभ गरिदिएको थिएँ है योभन्दा पछिल्लो भिडियोमा। सो एङ्गल मैले के निकालेको थिएँ भन्दा tan थीटा इज इक्वल्स टु प्लस माइनस ट्वाइस रुट अन्डर h स्क्वायर माइनस AB बाई A प्लस B, ठिक छ। यो फर्मुला युज गरेर हामीले दुईवटा लाइन बिचको एङ्गल इजिली निकाल्न सक्छौँ। कम्पेयर गरेर हामीले h निकाल्छौँ, A निकाल्छौँ, B निकाल्छौँ है। र त्यसपछि tan थीटा इज इक्वल्स टु यति राख्छौँ अनि हाम्रो त्यहाँबाट चाहिँ एङ्गल निस्किन्छ। त्यस्तो गाह्रो केही पनि छैन। त्यसपछि मैले के भनेको थिएँ भन्दा यसले त दुईवटा लाइन रिप्रेजेन्ट गर्छ, यसमा कुनै डाउट छैन नि। दुईवटा कस्तो लाइन, जुन दुईवटा लाइन ओरिजिनबाट पास हुन्छ त्यस्तो खालको दुईवटा लाइन रिप्रेजेन्ट गर्छ यसले। भने त्यो दुईवटा लाइन त परपेन्डिकुलर पनि त हुनसक्छ नि एकअर्कासँग, हुन्छ नि, 90 डिग्री बनाएको हुनसक्छ हो। सो त्यो कन्डिसन के हो, कति बेला दुईवटा लाइन यसले रिप्रेजेन्ट गर्ने दुईवटा लाइन कति बेला परपेन्डिकुलर हुन्छ भन्दा जब हामीले A प्लस B जोड्दा त्यो 0 आयो भने चाहिँ
त्यो लाइन दुईटा 90 डिग्रीमा हुन्छ। एक्स स्क्वायरको कोफिसिएन्ट र वाई स्क्वायरको कोफिसिएन्ट जोड्दा यदि 0 आइरहेछ भने त्यो दुईटा लाइन परपेन्डिकुलर छ भनेर बुझ्नु पर्यो। यति मात्र बुझ्ने, त्योभन्दा धेरै नबुझ्ने। म जति बुझाइरहेको छु त्यति मात्र बुझ। त्यसपछि कोइन्सिडेन्टको केस मैले त्यहाँ डिस्कस गरेको थिएँ। कोइन्सिडेन्ट कति बेला हुन्छ दुईटा लाइन? कोइन्सिडेन्ट भन्नाले जस्तै ओरिजिन यो यस्तो गरौँ न, यो वाई एक्सिस एक्स एक्सिस भने ओरिजिनबाट पास भयो दुईटा लाइन यसरी के कोइन्सिडेन्ट कति बेला? जब एच स्क्वायर इज इक्वल्स टु एबी भयो भने। ठिक छ नि, यो कन्डिसन भयो भने चाहिँ कोइन्सिडेन्ट लाइन रिप्रेजेन्ट गर्छ। यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइन कोइन्सिडेन्ट हुन्छ कति बेला? जब एच स्क्वायर इज इक्वल्स टु एबी भयो भने। अब यो पुरै होल एक्सर्साइज है, थ्रु आउट द एक्सर्साइज हामीलाई काम लाग्ने कुराहरू यति नै हो, योभन्दा बढी कुरा छैन। त्योभन्दा बढी कुरा इनकेस आयो भने हामी त्यही हेरौँला है। सो यति भयो। आज म केही गर्दिनँ है, जस्ट के गरिरहेको छु भन्दाखेरि अब तिम्रो यो एक्सर्साइज 8.1 8.2 छ है, त्यहाँको भेरी सर्ट क्वेसन म फटाफट गरिदिन्छु है। हेर है, त्यो डिस्कस गरिदिन्छु अनि तिमीहरूको कन्फिडेन्स लेभल अलिक बिल्डअप हुन्छ। सो हेर भाइ बहिनीहरू, एक्सर्साइज 8.2 मा भएको क्वेसनहरू 1 नम्बर चाहिँ मैले यहाँ लेखिनँ, किनकि 1 नम्बरमा चाहिँ मैले अहिले भर्खर डिस्कस गरेको कुराहरू छ। के क्वेसन थियो भन्दाखेरि राइट द जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री इन एक्स एन्ड वाई। सक्छ भाइ, एक्स स्क्वायर प्लस 2hx5 प्लस बीवाई स्क्वायर प्लस 2gx प्लस 2f5 प्लस c इक्वल्स टु 0 त्यो हुन्छ। अर्को क्वेसन बीमा के थियो भन्दाखेरि 1 को बीमा के छ भन्दा डिफाइन होमोजिनियस इक्वेसन। सो डेफिनेसनको कुरा छ, डेफिनेसन लेख्न सक्छौ है। होमोजिनियस इक्वेसन भनेको के हो भन्दाखेरि तिम्रो सेम टर्म्सहरू जुन हुन्छ नि, एउटा इक्वेसनमा भएको जति पनि टर्म्स हुन्छ त्यो सबैको बेसहरूको पावर चाहिँ सेम भयो भने चाहिँ त्यस्तो खाले इक्वेसनलाई चाहिँ हामी के भन्छौँ? होमोजिनियस इक्वेसन भन्छौँ है। सो त्यो पनि भयो। यहाँ मसँग ल्यापटप छ है, सो ल्यापटप त्यो हार्ड कपी ठ्याक्कै छैन मसँग बुक, म यहाँ चाहिँ क्वेसन लेखिनँ है, म ल्यापटपबाट डाइरेक्ट हेरेर भनिरहेको छु। ठिक छ। सो तिम्रो चाहिँ त्यो होमोजिनियस इक्वेसन पनि भयो। र थर्ड सी नम्बरमा के छ? वाट इज द एङ्गल बिट्विन पेयर अफ स्ट्रेट लाइन रिप्रेजेन्टेड बाई एक्स स्क्वायर प्लस 2hx5 प्लस बीवाई स्क्वायर इज इक्वल्स टु 0 भनेर त्यो होमोजिनियस इक्वेसन चाहिँ थाहा छ अहिलेसम्म आउँदा। सो त्यसले रिप्रेजेन्ट गर्ने एङ्गल के छ? मैले भर्खर भने त्यसले रिप्रेजेन्ट गर्ने एङ्गल हुन्छ tan थीटा इज इक्वल्स टु प्लस माइनस ट्वाइस रुट अन्डर एच स्क्वायर माइनस एबी बाई ए प्लस बी। म त्यति लेख्दिनँ है, भर्खर मैले त्यो कुराहरू भनेको छु। त्यसपछि डी नम्बरमा छ राइट द कन्डिसन्स अफ द कोइन्सिडेन्ट एन्ड परपेन्डिकुलरिटी अफ द लाइन्स रिप्रेजेन्टेड बाई इक्वेसन एक्स स्क्वायर प्लस 2hx5 प्लस बीवाई स्क्वायर इज इक्वल्स टु 0। एक्स स्क्वायर प्लस 2hx5 प्लस बीवाई स्क्वायर इज इक्वल्स टु 0ले दुईटा लाइन रिप्रेजेन्ट गर्छ। अहिलेसम्म आउँदा थाहा भइसक्यो हो कि होइन? सो त्यो दुईटा लाइन कति बेला चाहिँ परपेन्डिकुलर हुन्छ? जब ए प्लस बी इज इक्वल्स टु 0 भयो भने परपेन्डिकुलर। र कोइन्सिडेन्ट कति बेला हुन्छ? जब एच स्क्वायर इज इक्वल्स टु एबी। 1 नम्बरमा तिम्रो त्यही क्वेसन आउँछ। त्यसपछि अब डाइरेक्ट सेकेन्ड नम्बरमा है, सब भेरी सर्ट क्वेसन छ कि। सेकेन्ड नम्बरमा के छ भन्दाखेरि दुईवटा क्वेसन मैले ल्याएको छु। फाइन्ड द सिङ्गल इक्वेसन्स रिप्रेजेन्टेड बाई द पेयर अफ स्ट्रेट लाइन्स है। यो पेयर अफ स्ट्रेट लाइन्सले, यो एउटा लाइन छ, यो अर्को लाइन छ, यो दुईटाले रिप्रेजेन्ट गर्ने एउटा लाइन के होला? सो म सुरुबाटै भन्दै आएको छु, दुईटाले रिप्रेजेन्ट गर्ने एउटा लाइन निकाल्नलाई हामीले के गर्छौँ? दुवैलाई मल्टिप्लाई गर्छौँ, अरू केही गर्दैनौँ। सो सोल्युसन हेर है, सोल्युसन ए नम्बरको गरिदिरहेको छु है। के हुन्छ सुरुमा? गिभन है, आउँछ भने स्किप गर्दा भयो। गिभन इक्वेसन्स लेख। सरी, गिभन इक्वेसन्स आर एक्स माइनस वाई इज इक्वल्स टु 0, यसलाई 1 भन्ने है, अनि एक्स प्लस वाई इज इक्वल्स टु 0। हाम्रो क्वेसन के छ कि सिङ्गल इक्वेसन निकाल्नु छ होइन। सो त्यसपछि के लेख्ने? कम्बाइनिङ इक्वेसन 1 एन्ड 2 वी गेट। मैले के भन्दै आएको छु कि हेर है, कम्बाइन कसरी गर्ने भन्दाखेरि यो इक्वेसनको यो पार्ट र यो इक्वेसनको यो पार्टलाई चाहिँ लेफ्ट साइडमा मल्टिप्लाई गर्ने। सो के हुन्छ? एक्स माइनस वाई अनि यता चाहिँ एक्स प्लस वाई इज इक्वल्स टु उतापट्टि 0। सो हेर त, यो एक्सलाई यदि ए मान्छु, वाईलाई यदि म बी मान्छु भने, यो एक्सलाई ए मान्छु है, वाईलाई बी मान्छु भने ए माइनस बी ए प्लस बीको फर्ममा आएन र? आयो नि। सो ए माइनस बी एन्ड ए प्लस बीको फर्ममा भयो भने चाहिँ फर्मुला के हुन्छ? ए स्क्वायर माइनस बी स्क्वायर। सो त्यही गरौँ है। सो एक्सको स्क्वायर भनेको एक्स स्क्वायर माइनस वाईको स्क्वायर वाई स्क्वायर इज इक्वल्स टु 0। सो देयरफर एक्स स्क्वायर माइनस वाई स्क्वायर इज इक्वल्स टु 0। लास्टमा के लेख्दै एउटा लाइन इज द रिक्वायर्ड इक्वेसन, रिक्वायर्ड सिङ्गल इक्वेसन है। इज द म लेखिने दिन्छु है। देयरफर 80 इज द सिङ्गल रिक्वायर्ड लेख है, रिक्वायर्ड सिङ्गल इक्वेसन रिप्रेजेन्टेड बाई लाइन्स एक्स माइनस वाई इज इक्वल्स टु 0 एन्ड एक्स प्लस वाई इज इक्वल्स टु 0। केही गाह्रो छ त्यस्तो? केही गाह्रो छैन नि, एकदमै केही छैन के।
सजिलो छ, एकदम सिम्पल छ। सो सेकेन्ड क्वेसन पनि त्यही छ है, मैले त्यहाँ नरब गरेर त्यसमा एडिट गर्दै भए नि हुन्थ्यो। सो केही भएन। ल हेर डी नम्बर, डीको सोल्युसन लेख। गिभन इक्वेसन्स अघि जस्तै गिभन इक्वेसन आउँछ भने फरवर्ड गरिदेऊ है, आई मिन त्यो स्किप गरेर हेर्दा भयो। गिभन इक्वेसन्स आर के छ भन त, 3x + 4y = 0। यसलाई यसरी नै लेख्ने इक्जाममा पनि। अर्को इक्वेसन 2x - 3y = 0, यसरी 2 भनिदिने। अनि त्यसपछि के भने कम्बाइनिङ इक्वेसन 1 and 2 we get 4y 2x - 3y = 0 गर्न पाइयो है। अब यसलाई के गर्न सक्छौ, यसलाई सिधै मल्टिप्लाई गर्नु पर्यो, अरू केही उपाय छैन। 3x यसलाई चाहिँ हेर है सजिलो छ हुन त, धेरैले बोर फिल गरिरह होला होइन है। सो के गर्ने, 3x लाई पुरैले मल्टिप्लाई गर्ने, मलाई धेरै भाइ बहिनी साथीहरूले चाहिँ क्वेसनहरू पठाएका छन् है, म गरिदिउँला, डन्ट नआत्तियो है। धेरै साथीहरू चाहिँ म रिमेम्बर गर्छु है। यो समथिङ गेमर्स भनेर छ है, तिम्रो क्वेसन नि म गर्छु है, अर्को भिडियोमा गर्छु है, डन्ट वरी। त्यसपछि करण भनेर छ, त्यसपछि आयुष, अनिल शाह पनि एकदमै फ्रिक्वेन्टली क्वेसन त्यो इन्टरेक्ट गरिरहन्छ मसँग व्हाट्सएपमा है। मेरो व्हाट्सएप नम्बर हेर है, मेरो व्हाट्सएप नम्बर चाहिँ यो छ है, 9844456526 है। यसमा क्वेसन पनि ड्रप गर्दा भयो। अनिल शाहले चाहिँ यहाँ ड्रप गरिरहेछ, अनिल शाह हेरिरहेछौ नि है। तिमीले यो यसमा चाहिँ ड्रप गरिरहेछौ र तिमीलाई थाहा छ कि छैन, हाम्रो फेसबुक पेज नि छ है, अनिल शाह है, अनिल शाह प्लस अरूले पनि हेरिराख। म यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु है, एडु सबर्ब भनेर SUBURB भनेर चाहिँ एउटा फेसबुक पेज छ मेरो, भर्खर रिसेन्टली क्रिएट गरेको छु है। र त्यसपछि चाहिँ SEE डिस्कसन ग्रुप ब्याच 2079 भनेर मेरो ग्रुप छ है। यो दुइटैमा चाहिँ एड भइहाल्यो यदि फेसबुक चलाइरहेछौ भने है। चलाइरहेछौ भने म कर गर्दिनँ होइन, फेसबुक ओपन गरेर यसमा एड हुनलाई म भन्दिनँ। इफ चलाइरहेछौ भने तिम्रो प्रोडक्टिभ काममा पनि इन्भल्भ भइहाल्यो क्या। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अहिले त त्यति मेम्बर छैन, तर मेम्बर भनेको तिमीहरूले नै बनाउने हो क्या। साथीहरूलाई इन्भाइट गर, त्यहाँ एकअर्कासँग क्वेसन सेयर गर, डिस्कस गर, द्याट विल हेल्प यु क्या, तिमीहरूलाई हेल्प गर्छ। र तिमीहरूले यहाँ नै क्वेसन पठाउन सक्छौ है, यहाँ क्वेसन पठाउन सक्छौ। म सकेसम्म ट्राई गर्छु क्वेसनहरू सल्भ गर्ने। सो अब यहाँ हेर भाइ, सो +4y यति = 0। सो 3x × 2x कति हुन्छ, 6x², 3x - 6x² - 9xy। यो त बुझ्छौ नि, नबुझेको कुरा मलाई कमेन्टमा टाइम लाएर भनिहाल क्या। 4 to 8xy - 4 3 = 12 y² = 0। अब के गर्न सकिन्छ हेर त, और 6x² - xy है, -9xy + 8xy -xy है, -12y² = 0। देयरफोर 6x² - xy - 12y² = 0 इज द रिक्वायर्ड इक्वेसन भनेर चाहिँ लास्टमा एक लाइन लेखिदेऊ है। त्यति हो, यो सक्यो 1 2 नम्बर तिम्रो। सो ल हेर है, अर्को क्वेसन के छ भन्दाखेरि तिमीहरूलाई यहाँ के भनेको छ भन्दाखेरि फाइन्ड द सेपरेट इक्वेसन्स है। अघिसम्म के गर्थ्यो भन्दाखेरि दुईवटा इक्वेसनलाई एउटा इक्वेसन बनाउँथ्यौ, र 3 नम्बरको क्वेसनमा के भनेछ भन्दाखेरि सेपरेट इक्वेसन निकाल्नु छ। यो दुईवटा इक्वेसनलाई चाहिँ कहाँ गयो भन्दाखेरि फाइन्ड द सेपरेट इक्वेसन्स अफ स्ट्रेट लाइन रिप्रेजेन्ट बाइ फलोइङ इक्वेसन्स। यो सिङ्गल इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईवटा इक्वेसन के हो भनेर निकाल्नु पर्ने छ। सो यस्तो खाले क्वेसनमा के गर्छौँ हामी, फ्याक्टराइज गर्छौँ है, त्यसलाई तोडेर फोडेर दुईवटा इक्वेसन बनाउने ट्राई गर्छौँ है। अघिसम्म के गर्थ्यौ, जस्ट मल्टिप्लाई गर्थ्यौ, अहिले चाहिँ ब्रेक गर्छौँ है, यति मात्र हो फरक। यसमा पनि त्यही गर्छौँ। सो हेर है, डाइरेक्ट हेर 1 नम्बर, सी नम्बर क्वेसन है, सोल्युसन सी नम्बर चाहिँ सुरुमा फाइन्ड द सेपरेट इक्वेसन्स अफ स्ट्रेट लाइन रिप्रेजेन्ट बाइ फलोइङ इक्वेसन्स। यति हामीले इक्वेसन के दिएको छ भन्दाखेरि x² - y² + x - y = 0। यो हेरेर तिमीहरूलाई के लाग्छ, के गर्न सक्छौ यसलाई, हेर त के गर्न सक्छौ, हेर है, यति पार्ट हेर। यसलाई हामीले के लेख्न सक्छौँ, x यसरी लेख्न सक्छौ नि, चाहे यतिकै होस् न, यतिकै होस् है। हेर x² - y² भनेको a² - b² जस्तो हो नि, हो कि होइन। यसलाई हामीले a - b × a + b लेख्छौँ, ठिक छ नि।
तिमीहरूले एबीको फर्ममा भयो भने लेख्न सक्छौ, एक्स वाईको फर्ममा भयो भने लेख्न सक्दैनौ कि मलाई थाहा छ। र यो एक्सलाई ए मान्छौ, वाईलाई बी मान्छौ भने ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए माइनस बी टाइम्स ए प्लस बी हो नि। सो त्यही गरेर अरू केही गर्नै छैन, ए माइनस बी टाइम्स एक्स प्लस वाई भयो, प्लस यसलाई म यसरी लेख्न सक्छु। यो गरेको त नबुझ्ने कोही छैन। अब हेर, यहाँ नि एक्स माइनस वाई छ, यहाँ नि एक्स माइनस वाई छ। सो कमन ल्याऊ एक्स माइनस वाई, कमन लिन त आउँछ। एक्स माइनस वाई कमन लियो भने के बच्छ? यो प्लस छ बिचमा है, बिचमा प्लस छ। यो पार्टमा पनि एक्स माइनस वाई छ, यो प्लसभन्दा यताको पार्टमा नि एक्स माइनस वाई छ। भन्नुको मिनिङ कमन दुवैको लागि के छ? एक्स माइनस वाई। सो मैले कमन लिएँ, बच्यो के? यताको पार्टमा यो पार्ट बच्यो एक्स प्लस वाई, अनि प्लस यता चाहिँ के बच्यो? 1 इज इक्वल्स टु 0। देयरफोर एक्स माइनस वाई एक्स प्लस वाई प्लस 1 इज इक्वल्स टु 0। देयरफोर नलेख है, अर लेख। अब हेर है, यो आइदर यो 0 हुनसक्छ और यो 0 हुनसक्छ नि, हो कि होइन? आइदर एक्स माइनस वाई इज इक्वल्स टु 0 और एक्स प्लस वाई प्लस 1 इज इक्वल्स टु 0। सो दुईवटा इक्वेसन आएन, दुईवटा, एउटा यो र एउटा यो। हेर है, दुइटै भनेको लाइन छ भनेपछि यसले चाहिँ दुईवटा लाइन रिप्रेजेन्ट गर्दो रहेछ, छ नि। हेर, एक्स माइनस वाई इज इक्वल्स टु 0 पनि लाइन हो। कस्तो लाइन हो भन्दाखेरि एक्स इज इक्वल्स टु वाई भनेको चाहिँ ठ्याक्कै तिम्रो ओरिजिनबाट पास हुने लाइन के 45 डिग्रीको एङ्गल बनाएर यस्तो लाइन हो यो एक्स इज इक्वल्स टु वाई। र त्यसपछि यो एउटा एक्स प्लस वाई प्लस 1 इज इक्वल्स टु 0। अब यसलाई त प्लट गरेर थाहा हुन्छ कस्तो लाइन हो, यो पनि लाइन हो। हेर, एएक्स प्लस बिवाई प्लस सी इज इक्वल्स टु 0 को फर्मेटमा छ। यति भयो है, यो क्वेसन तिमीहरूले बुझ्यौ। सो डी नम्बर हेर, डी नम्बर हेर है। सो डी नम्बरमा के छ? डी नम्बर है, डी को सोल्युसन हेर। हामीले के दिएको छ? एक्स स्क्वायर प्लस वाई स्क्वायर, मैले हतार गरेँ है, 2xy प्लस 2x माइनस 2y इज इक्वल्स टु 0। सो हेर है, यसलाई हामीले के लेख्न सक्छौँ? अर एक्स स्क्वायर माइनस 2xy प्लस वाई स्क्वायर प्लस 2x माइनस 2y इज इक्वल्स टु 0 लेख्न सक्छौँ? सक्छौँ, अभियसली सक्छौँ। सो हेर, यहाँ हेर त के भइरहेछ? ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर। यो फर्मुला छ, यो थाहा नहुने हामी मध्ये कोही छौ? एक्समा एकदमै सजिलो छ कि आजको एक्सर्साइज। ए माइनस बी होल स्क्वायर प्लस यो दुईटाबाट 2 कमन ल्याउ त, एक्स माइनस वाई इज इक्वल्स टु 0। यसलाई हामीले अझै के लेख्न सक्छौँ? एक्स माइनस वाई टाइम्स एक्स माइनस वाई प्लस 2x माइनस वाई इज इक्वल्स टु 0। अब हेर, यो प्लस छ, प्लसभन्दा लेफ्ट पार्ट र प्लसभन्दा राइट पार्टमा कमन के छ? राम्ररी हेर त, कमन के छ? एक्स माइनस वाई छ नि, एक्स माइनस वाई, दुवैमा एक्स माइनस वाई छ। सो कमन कुरालाई हामी एक ठाउँमा राख्छौँ क्या। एक्स माइनस वाई कमन आइसकेपछि यहाँ के बच्यो? एउटा एक्स माइनस वाई गइसक्यो, बच्यो के? अर्को बच्यो नि। सो एक्स माइनस यस्तो गर है, एक्स माइनस 1 कमन गइसकेपछि यहाँ के बच्यो? एक्स माइनस वाई बच्यो र यतापट्टि के बच्यो? 2 बच्यो मात्र, किनकि यो त गइसकेको छ नि, प्लस 2 इज इक्वल्स टु 0। सो के लेख्न सक्छौ? आइदर एक्स माइनस वाई इज इक्वल्स टु 0 हुन्छ, यो एउटा लाइन भयो अघि जस्तै है, ओरिजिनबाट ठ्याक्कै 45 डिग्री बनाएर जाने लाइन, र अर एक्स माइनस वाई प्लस 2 इज इक्वल्स टु 0। यो त गर्न सक्छौ है। लास्टमा एक लाइन लेखिदिनु, देयरफोर द टु लाइन्स रिप्रेजेन्टेड, वा यहाँ के भन्छ? सेपरेट इक्वेसन्स रिप्रेजेन्टेड बाई द इक्वेसन यति इज यति एन्ड यति है। यो यति भयो। अब अर्को क्वेसनमा हेरिरहेको छु है, यति भयो है। सो बुझ्यौ है, यो पनि बुझ्यौ, सजिलो छ। ल अब अर्को क्वेसनमा जाऊ। सो हेर, 4 नम्बरमा तिमीहरूलाई के सोधेको छ भन्दाखेरि, सो द्याट द पेयर अफ स्ट्रेट लाइन है, पेयर अफ स्ट्रेट लाइन्स रिप्रेजेन्टेड बाई इक्वेसन रिप्रेजेन्ट्स अ पेयर अफ पर्पेन्डिकुलर लाइन्स। भन्नाले चाहिँ यसले रिप्रेजेन्ट गर्ने दुईवटा लाइन चाहिँ पर्पेन्डिकुलर छ भनेर देखाऊ के, भनेर सो गर, भनेर प्रुभ गर, त्यो सोधेको छ क्वेसन। बुझिरहेको छौ नि? यसले चाहिँ दुईवटा लाइन रिप्रेजेन्ट गर्छ, यो त थाहा छ हामीलाई। यसले दुईवटा लाइन रिप्रेजेन्ट गर्छ। हेर त, यो होमोजिनियस इक्वेसन हो नि, एएक्स स्क्वायर प्लस 2hxy प्लस बीवाई स्क्वायर इज इक्वल्स टु 0 को फर्मेटमा छ यो इक्वेसन। सो यसले दुईवटा इक्वेसन्स रिप्रेजेन्ट गर्छ ओरिजिनबाट पास हुने। अब क्वेसनले के सोधेको छ भन्दाखेरि, यदि त्यसो हो भने यसले रिप्रेजेन्ट गर्ने दुईवटा लाइन पर्पेन्डिकुलर नै हो भनेर सो गर। सो हाम्रो काम अब त्यही हुन्छ, सो गर्ने। सो कसरी सो गर्छौ भन्दाखेरि, यसलाई चाहिँ योसँग कम्पेयर गर्छौ,
एबीको भ्यालु निकाल्छौ अनि मैले भन्दै आएको छु परपेन्डिकुलरको कन्डिसन के हुन्छ ए प्लस बी इज इक्वल्स टु 0। यदि यसले यो कन्डिसन सेटिस्फाइड गर्यो भने चाहिँ यो यसले रिप्रेजेन्ट गर्ने दुईवटा लाइन परपेन्डिकुलर हुन्छ। मैले भनेको कुरा बुझ्यो कि बुझेन है? म के भन्दैछु कि यसले रिप्रेजेन्ट गर्ने दुईवटा लाइन, यसले त दुईवटा लाइन रिप्रेजेन्ट गर्छ, यसमा कुनै डाउट छैन। दुईवटा लाइन रिप्रेजेन्ट गर्छ ओरिजिनबाट पास हुने खालको है। र त्यो दुईवटा लाइन परपेन्डिकुलर हुन्छ कि हुँदैन भनेर क्वेसनले सोध्यो। हुन्छ कि हुँदैन भन्नाले नि हुन्छ नै भनेर देखाऊ भनेर भनेछ। सो हामी के गर्छौँ, ए निकाल्छौँ, यहाँबाट बी निकाल्छौँ र दुवैलाई जोड्छौँ र हेर्छौँ 0 आइरहेको छ कि छैन। इफ 0 आइरहेको छ भने यस इट रिप्रेजेन्ट्स द टु लाइन्स परपेन्डिकुलर टु इच अदर। यदि छैन भने नो, डजन्ट रिप्रेजेन्ट है। सो त्यही गरौँ सिम्पली, यति मात्र हो। सो सोल्युसन गिभन। अहिले स्किप गर्दा हुन्छ तिमीहरूले, कन्सेप्ट बुझिसकेका छौ भने। x माइनस 3y स्क्वायर इज इक्वल्स टु 0। यसलाई 1 भन। कम्पेयरिङ इक्वेसन 1 विथ, यो कस्तो इक्वेसन हो भन त? होमोजिनियस हो। योसँग कम्पेयर गर्दा हामीले के पाउँछौँ? वी गेट ax स्क्वायर है। हेर है, यो जम्मै टर्मलाई चाहिँ ax स्क्वायरसँग इक्वल गर्ने, 3x स्क्वायर एउटा। अर्को चाहिँ यो जम्मैलाई 2hxyसँग इक्वल गर्ने। सो 2hxy इज इक्वल्स टु 8xy है। र त्यसपछि चाहिँ र यो by स्क्वायर इज इक्वल्स टु 3y स्क्वायर है, माइनस 3y स्क्वायर। यो त कम्पेयर गर्न आयो नि हो। अब हेर है, यहाँबाट चाहिँ फर्क है 3x स्क्वायर, यहाँबाट चाहिँ x स्क्वायर गयो, a को भ्यालु चाहिँ 3 आयो। ठिक छ। यहाँबाट हेर है, xy गयो, h को भ्यालु चाहिँ 4 आयो। ठिक छ नि, h को भ्यालु 4 आयो। यहाँबाट चाहिँ हेर, यो गयो, b को भ्यालु चाहिँ माइनस 3 आयो। हामीलाई के देखाउनु पर्यो भन त? परपेन्डिकुलरको लागि ए र बी जोड्नु पर्यो। अब त्यसपछि के लेख? टु सो फाइन्ड पेयर अफ परपेन्डिकुलर लाइन, टु सो दैट इक्वेसन 1 रिप्रेजेन्ट पेयर अफ परपेन्डिकुलर है। यो हेर, नयाँ कुरा सिक। परपेन्डिकुलरलाई यसरी पनि लेखिन्छ, तर तिमीहरूले यसरी नलेख्नु, मैले चाहिँ सर्टकटको लागि लेखिदिएँ। पेयर अफ परपेन्डिकुलर लाइन वी हेभ टु सो के सो गर्नु पर्यो? ए प्लस बी इज इक्वल्स टु 0। बुझिरहेछौ? यो त हो नि कन्डिसन परपेन्डिकुलरको। और ए कति छ? 3, बी कति छ? माइनस 3 इज इक्वल्स टु 0। त्यही भएर कुरा यसले रिप्रेजेन्ट गर्छ नै गर्छ। ठिक छ। यो भयो 3 को 4 को। अब जाऊ क्वेसन नम्बर 5 मा है, लास्ट क्वेसन आजको लागि। सो हेर है, यो आजको लागि चाहिँ लास्ट क्वेसन। यो क्वेसनमा के भनिएको छ भन्दाखेरि सो दैट द पेयर अफ स्टेट लाइन रिप्रेजेन्टेड बाई इक्वेसन, यो इक्वेसन आर कोइन्सिडेन्स। सो कोइन्सिडेन्सको केस लाउने डाइरेक्ट के हो? एच स्क्वायर इज इक्वल्स टु एबी। यो देखाउनु पर्यो हामीलाई, अरू केही गर्नु परेन। कम्पेयर गर्ने, यहाँबाट एच निकाल्ने, ए निकाल्ने, बी निकाल्ने र त्यसपछि हेर्ने यो सेटिस्फाई भइरहेछ कि छैन। यदि इफ यस देन हो कोइन्सिडेन्स छ। सो सोल्युसन त्यही गरौँ। कम्पेयरिङ गिभन लेख सुरुमा, गिभन इक्वेसन, गिभन एक्स स्क्वायर माइनस 6xy प्लस 9y स्क्वायर इज इक्वल्स टु 0। comparing it with ax square plus 2hxy plus by square is equals to 0, we get हामीले के पाउँछौँ? ax square is equals to ax square is equals to x square, therefore a को भ्यालु चाहिँ 1 आयो। ठिक छ। त्यस्तै गरी हेर, यो चाहिँ कति हुन्छ? 2hxy is equals to minus 6xy, xy गयो, therefore h को भ्यालु माइनस 3 आयो। त्यस्तै गरी by स्क्वायर इज इक्वल्स टु हेर त 9y स्क्वायर आयो, y स्क्वायर गयो, b को भ्यालु चाहिँ 1 आयो। अब हामीलाई के सो गर्नु छ? टु सो इक्वेसन 1 रिप्रेजेन्ट टु कोइन्सिडेन्ट लाइन।
टु सो इक्वेसन 1 रिप्रेजेन्ट टु कोइन्सिडेन्ट लाइन इन्सिडेन्ट लाइन वी हेभ टु सो हामीले के सो गर्नु पर्यो वी हेभ टु सो कि एच स्क्वायर इज इक्वल्स टु एबी होइन वी हेभ टु सो यहाँ प्रुभ लेख टु प्रुभ वी हेभ टु सो एच स्क्वायर इज इक्वल्स टु यो देखाउनु पर्यो यो देखाउनु सक्यो भने चाहिँ यस ठिक छ सो यहाँबाट हेर एलएचएस इज इक्वल्स टु एच स्क्वायर इज इक्वल्स टु कति चाहिँ एच भनेको -3 को स्क्वायर एकदमै सजिलो छ कि 9 भयो आरएचएस एच स्क्वायर इज इक्वल्स टु एबी सो ए भनेको 1 इन्टु बी भनेको चाहिँ 1 है एच स्क्वायर इज इक्वल्स टु कहीँ हामीले मिस्टेक गर्यो कि क्या कि रिप्रेजेन्ट गर्दैन यसले एबी यहाँ B9 आछ सरी है B9 आछ सो 1 इन्टु 9 हुन्छ 9 इज इक्वल्स टु 9 हेर त यहाँ पनि 9 यहाँ पनि 9 सो लास्टमा लेखिदेऊ देयरफोर सिन्स एलएचएस इज इक्वल्स टु आरएचएस सो द गिवन इक्वेसन रिप्रेजेन्ट्स द पेयर अफ कोइन्सिडेन्स लाइन भनेर यति भयो तिमीहरूको भेरी सर्ट क्वेसन्स है मैले धेरै टाइम वेस्ट गरेँ धेरै टाइम लाग्यो यसमा हुन त धेरै टाइम लाउनु पर्ने थिएन ओके फाइन है सो दिस मच अबाउट टुडे है अर्को भिडियोमा चाहिँ म सर्ट क्वेसन गर्छु होइन त्यसपछि चाहिँ लङ क्वेसन गर्छु एन्ड देन दिस इज द एन्ड अफ आवर पेयर अफ स्टेट लाइन एन्ड देन विल बिगिन सर्ट है सो अब तिमीहरूले जसले क्वेसन ड्रप गरेछौ नि है म गरिदिउँला क्वेसन डोन्ट वरी है क्वेसनहरू गरिदिउँला र तिमीहरूले चाहिँ त्यहाँ ग्रुपमा पनि है ग्रुपमा एड भएर त्यहाँ पनि क्वेसनहरू राख्दै गर मैले व्हाट्सएपमा पनि पठाउँदा भयो यो नम्बरमा है त्यसपछि म सकेसम्म गरिदिउँला केही भएन है ठिक छ यति भयो सो च्यानललाई चाहिँ सब्सक्राइब गरिदेऊ है भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदेऊ साथीसम्म पुर्याइदेऊ भिडियो सो द्याट आई विल गेट मोटिभेटेड एन्ड आई विल इन्स्पायर टु मेक सच मोर भिडियोज यताउता है धेरै इङ्ग्लिस बोल्नु हुँदैन सो बाबाई जय नेपाल